पूर्व मंत्री तिलवान जी, गंडकी प्रदेश का माननीय सदस्य बिहारी थापा जी, यहाँ लगाए यहाँ मंच में उपस्थित जनप्रतिनिधि साथीहरू र अन्य विभिन्न तबकालाई प्रतिनिधित्व गर्न हुने साथीहरू र आजको यो समारोहमा बडा उत्साहका साथ यहाँ उपस्थित राणा समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज पूर्व निर्धारित भन्छ पहिले नै निश्चित नगरेको भए तापनि मेरो यो वृत्तिबाङ जाने सन्दर्भमा यहाँका साथीहरूले दिलबहादुरजी लगायत हाम्रो पार्टी सभापतिले यो कार्यक्रम राखेर रा। तपाईँहरूका बिचमा उपस्थित हुने र तपाईँहरूको यो अभियानले सफलता पाओस् भन्ने शुभकामना दिने जुन अवसर मिल्यो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र वृत्तिभाङमा साथीहरूले यहाँ फोन गरिराख्नु भएको हुनाले धेरै लामो भाषण मैले पनि गर्दिनँ। अहिले पर्यटन मन्त्रीजीले दुई लाइनमै कुरो सकिदिनु भएको छ। प्रपोजल ल्याउनु भयो, स्वीकृति गरियो, दियो, अरू के चाहिन्छ पछि कन्ट्याक्ट गर्नुहोस् उहाँले भनिसक्नु भएको छ। त्यसमा हुनाले म लामो कुरो गर्दिनँ, तर के हो कुरो के हो भने उपस्थित भइसकेपछि म तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभेच्छा र मुलुकको राजनीतिक घटनाक्रम आदि इत्यादिका कारणले आज म तपाईँहरूको बिचमा म मुख्यमन्त्रीका रूपमा उपस्थित भएको छु। यो यो अवस्था, यो परिस्थिति या म यो अवस्था आउनमा अरू राजनीतिक घटनाक्रमका कुरा आफ्नो ठाउँमा छन्। हाम्रो प्रदेशमा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता मत वा माननीयलाई मुख्यमन्त्री बनाउने अहम भूमिका खेल्ने पार्टी राष्ट्रिय जनमोर्चा, जसको यहाँ संसदीय दलको नेता यहीँ हुनुहुन्छ, त्यसो भए हुनाले यो क्रेडिट उतातिर जान्छ। अघि पनि त्यहाँ एकजना साथीले भन्नुभएको छ, त जे होस् अहिले गठबन्धनको सरकार छ, माओवादी केन्द्रका साथीहरू, जनता समाजवादीका साथीहरू, हामी प्रत्यक्ष सरकारमा छ, तर हामीलाई लै भनेर टेवा दिने उहाँहरूले हो, उहाँहरूले यस्तो गरिदिनु भयो भने गडबड भइहाल्छ। त्यसो भए हुनाले मैले यो किन राखेँ भने यसरी यो अवस्था त हाम्रो पनि एउटै लक्ष्य के भने, हुन त हिजो पनि हामीले अपोजिसनमा हुँदा तपाईँहरूले मिडियाबाट सुन्नुहुन्थ्यो होला, हामीले नि आवाज, जनताको आवाज तत्कालीन सरकारसँग हामी राखिराखेका हुन्थ्यौँ, संयोगले अहिले हामी सुन्नीमा छौँ। त त्यो सन्दर्भमा प्रदेश सरकारको धेरै लक्ष्यहरू छन्, त्यो अहिले यहाँ भनेर समय छैन। त्यो मध्ये एउटा के हो भन्दाखेरि त्यो समुदाय जो अहिलेसम्म पछाडि परेको छ, त्यो समुदाय जो विपन्न छ, त्यो समुदाय जो शिक्षाको क्षेत्रमा पनि पछाडि छ, यिनलाई हामीले जबसम्म अगाडि ल्याउन सक्दैनौँ तबसम्म संविधानले जुन एउटा सुनिश्चित गरेका कुराहरू छन्, संविधानले जुन तपाईँहरूलाई दिएको हक अधिकार छ, हामीलाई दिएको हक अधिकार छ, त्यसलाई जबसम्म हामीले कार्यान्वयनमा लान सक्दैनौँ हाम्रो त्यो समाजवाद उन्मुख अर्थव्यवस्था भनेर संविधानमा जुन लेखेको छ त्यो पुरा हुन सक्दैन। त्यसो भएको हुनाले प्रदेश सरकारले अब आगामी बजेटमा, हिजोको बजेट ल्याउँदा हामीलाई समय थिएन, म त्यता जान चाहन्न, अब आगामी बजेटमा विकास निर्माणका साथसाथै यो संस्कार, संस्कृति, परम्परा, पहिचान यिनीहरूलाई कसरी बचाएर राख्न सकिन्छ भन्नेतर्फ पनि हामीले सोच बनाएका छौँ। त्यो भनेको के हो भने यो सङ्ग्रहालय राम्रोसँग तपाईँहरूले निर्माण गर्न सक्नुभयो, सङ्ग्रहालयमा हाम्रा जे जति हाम्रा चाहिँ वेशभूषा, परम्परा, धर्म, संस्कृति, हाम्रा खानपान झल्किने सबै, कोही एउटा व्यक्ति पर्यटक यहाँ आएर तपाईँको सङ्ग्रहालय पस्दाखेरि के बुझोस् भने राणा
हरुको कल्चर यो रहेछ राणाको यो रहेछ त्यो रहेछ फटाफट बुझ्न सकियोस् त्यसरी हामीले दिन सक्यौँ भने अनि यहाँ आउने पर्यटकलाई एउटा त्यो आकर्षण हुन्छ त्यस्तै त्यतिले मात्रै पुग्दैन अघि त उहाँले भन्नुभएको छ तपाईँहरूको यो घर जो देखिरहेको छु मैले लोकेसन यहाँ राम्रो एउटा चाहिँ होमस्टे पनि यहाँ चल्छ सरकार होमस्टेको लागि पनि कार्यक्रम छ विगतमा नै थियो अहिले पनि छ फेरि राख्छौँ हामी त्यति मात्रै होइन अहिले गभर्मेन्टले ल्याएको विपन्न बस्तीमा मुख्यमन्त्री भन्ने एउटा प्रोग्राम छ अहिले हामीले चार पाँच जिल्लामा पाइलटको प्रोग्रामको रूपमा पाँचवटा जिल्ला सायद यहाँ पनि यो हो अहिले सुरु गरेका छौँ अर्को वर्ष त्यसमा धेरै बजेट एलोकेट गर्छौँ त्यसमा पनि यो पर्न सक्छ र अहिले पनि हाम्रो सामाजिक विकास मन्त्रालयबाट केही कार्यक्रमहरू जाने प्रयास भएका थिए सायद यहाँका साथीहरूले त्यसलाई बुझ्न सक्नु भइ सक्नु केही आउँथ्यो त्यसो भएर भोलिका दिनमा यहाँका अगुवा साथीहरूले हामीलाई घचघट्याउनुहोस् किनभने यहाँ आयो तपाईँलाई दिउँ जस्तो लाग्छ उता गयो अर्कालाई दिउँ जस्तो लाग्छ अब 11 जिल्लामा वार्ड टोल टोलमा दिउँ जस्तो लाग्छ तर सबै त पुग्दैन त्यसो भएको हुनाले तपाईँहरू आफै सक्रिय हुनुभयो भने प्राथमिकता तपाईँहरूले पाउनुहुन्छ किनभने मलाई खुसी लागेको छ तपाईँहरू जुन एकताबद्ध हुनुहुन्छ जो एउटा गरौँ गरौँ भावना तपाईँहरूको जुन छ त्यसलाई कदर गर्दै भोलिका दिनमा प्रदेश सरकार तपाईँहरूको साथमा छ कहाँ कता सहकार्य गर्न सकिन्छ यहाँ नेतृत्व वर्गहरूले हाम्रो माननीय मन्त्रीजी नै यहाँको माननीय उहाँ पिहारी थापा यहीँको भाग हुनाले भोलिका दिनमा उहाँहरू मार्फत कुराहरू आउनेछन् र फेरि यो मौका मिल्यो यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो समाज अगाडि बढोस् शुभकामना दिन चाहन्छु धन्यवाद।